जसरी चितवनमा रवि लामिछानेको चर्चा चुलिएको छ त्यसै गरी नै तनहुँ क्षेत्र नम्बर 1 मा पनि यति बेला डाक्टर स्वर्णिम वाग्लेको चर्चा चुलिएको छ। दर्शकवृन्द, डाक्टर स्वर्णिम वाग्ले यति बेला छाब्दी बाराही मन्दिरमा दर्शन गर्नका लागि आउनुभएको छ र छाब्दी बाराही मन्दिरको दर्शन गरिसकेपछि डाक्टर स्वर्णिम वाग्ले आफ्नो चुनावी मैदानमा होमिँदै हुनुहुन्छ। ल घन्टी बज्यो। आज छाब्दी बाराही मन्दिरको दर्शनमा आउनु भएको छ, के माग्नु भयो? दर्शन गरिसक्नु भयो है? अब यो व्यक्तिगत त भइहाल्छ हैन, तर सामाजिक र राष्ट्रिय प्रगति उन्नतिको कामना गरियो भनौँ। विशेष गरी अब तपाईँ त चुनावी मैदानमा आजदेखि होमिनु भइसक्यो आधिकारिक रूपमै, औपचारिक रूपमै। अब तपाईँ जितको केही कामना गर्नु? एकदम त्यो त माग्ने कुरा स्वाभाविक हो। वैशाख 10 को अब आगामी उपनिर्वाचन तनहुँ क्षेत्र नम्बर 1 राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर उठ्या छु म स्वर्णिम वाग्ले उम्मेदवारको रूपमा, र अब मैदानमा उत्रिसकेपछि त जितेरै पार लाउनु पर्यो भनेपछि त्यो कामना गरेको छु। विशेष गरी छाब्दी बाराही मन्दिरको बारेमा भन्नुपर्दा यसको धार्मिक महत्त्व अत्यन्तै रहेको छ। जे माग्यो त्यो पुरा हुन्छ भन्ने कुरा छ हैन? अब तपाईँले मागेको कुरा पुरा हुन्छ भन्ने कुरा त विशेष त हुनुहुन्छ होला नि? होइन, अलि म धार्मिक आस्था भएकै मान्छे हो हैन, अब चाहिँ त्यस्तै खालको परिवारबाटै आएको हुँ। मेरो मावलीपट्टिको हजुरबुवा चाहिँ एकदम प्रतिष्ठित पण्डित पनि हुनुहुन्थ्यो है, त्यसैले त्यो सामाजिक एउटा माहौल त्यस्तै पनि थियो। मेरो आमा पनि एकदम धार्मिक स्वभावको प्रकृतिको हुनुहुन्थ्यो। सो त्यस मानेमा यो आस्थाका विषय हुन् हैन, त्यसमा मेरो विश्वास छ। डाक्टर साहब, यो तपाईँको चुनावी अभियान यही मन्दिरबाटै शुभारम्भ गर्नुको केही तुक छ के भन्नुहुन्छ यो विषयमा? यसलाई अलि तपाईँले त्यसरी पनि परिभाषित गर्न सक्नुहुन्छ कि म एउटा विकास अर्थशास्त्री, धेरै चाहिँ हामी आर्थिक र सामाजिक मुद्दाहरू वा पूर्वाधार हैन, सडक हुनु पर्यो, आम्दानी बढ्न पर्यो, रोजगारी सिर्जना गर्नु भन्छौँ, तर विकासलाई तपाईँले फराकिलो ढङ्गले बुझ्नुभयो भने त्यहाँ सामाजिक पुँजी, धार्मिक पुँजी, सांस्कृतिक सह अस्तित्व हैन। नेपाल त एकदमै बहुल समाज हो नि त, यहाँ चाहिँ सबै धर्मावलम्बीहरू छन्, जात जाति छन् हैन, यो सबैलाई समेटेर बन्ने एउटा गठजोड त्यो सामाजिक पुँजी हो। त्यो सबै हामीले चाहिँ त्यो सह अस्तित्व क्या, एउटा सहिष्णु सह अस्तित्व भएको समाज निर्माण गर्नुपर्छ। अहिलेसम्म नेपालमा अन्य देशहरूमा जस्तो भीषण द्वन्द्वहरू इत्यादि पनि छैनन्, त्यसले यसलाई कायम गरेर हामीले यो सांस्कृतिक सद्भाव नै विकासको लागि एउटा फड्को मार्ने एउटा पुँजी हुन सक्छ भन्नेमा चाहिँ म विश्वस्त छु। जस्तो छाब्दी बाराही मन्दिरको दर्शन गर्न आउने बेला तपाईँ तलैदेखि नै पैदल आउनुभयो र आफ्ना मतदाताहरूसँग भोट पनि माग्नुभयो, हामीले देख्यौँ होइन? के पाउनुभयो उहाँहरूमा? एकदम उत्साह छ। अब यसपालि नयाँलाई दिने परिवर्तन चाहिँ गर्नै पर्छ हाम्रै जीवनकालमा भन्ने खालको हुटहुटी त्यो पाएको छु मैले। धेरै साथीहरूले पहिला अन्य पार्टीहरूलाई भोट हाल्नु भयो होला, त्यसैले तर मन यथावत राखेर मत चाहिँ फेर्नुहोस् भन्दाखेरि उहाँहरू त्यसप्रति असाध्यै सकारात्मक भएको मैले पाएँ। त्यो यसपालि गजबको माहौल छ। अब यति बेला चुनौती निकै छ। हिजो विभिन्न पार्टीबाट मनोनयन दर्ता भएका छन्, उहाँहरूले एउटा संज्ञा दिनुभएको रहेछ। मैले यता सभाको मा हेरेको थिएँ, भिडियो हेरेको थिएँ भनौँ न, उहाँहरूले चाहिँ टुरिस्ट को संज्ञा हजुरलाई दिनुभएछ, टुरिस्ट उम्मेदवारको। यसलाई चाहिँ कसरी लिनुभएको छ यो चुनौतीलाई चाहिँ? नेपालको संविधानले कुनै पनि नेपाली नागरिक जहाँ जुन निर्वाचन क्षेत्रमा गएर लडे पनि हुन्छ भनेको छ। यही तनहुँका आदरणीय मेरा मित्र प्रदीप पौडेल काठमाडौँ गएर जित्नुभयो, मैले जिताउन सहयोग गरेँ उहाँलाई। उहाँको प्रारम्भिक चुनावमा गएर एकदमै काठमाडौँका जनतालाई प्रदीपलाई म चिन्छु, उनी राम्रा मान्छे हुन्, जिताउनुहोस् भनेर मैले सहयोग गरे हो, ठुलो सहयोग गरे हो त्यो प्रारम्भमा, जब उनलाई पनि त्यहाँ टुरिस्ट भनिएको थियो होइन। त्यसैले यो भाष्य चाहिँ गलत। जो मान्छे आफ्नो खुबी क्षमता एउटा असल सांसद बनेर त्यो निर्वाचन क्षेत्रलाई न्याय गर्छु भन्नबाट अलि हच्किया छ, त्यस्ताले मात्रै उठाउने तर्क हो यो। प्रचण्ड अहिलेका हाम्रा प्रधानमन्त्रीज्यू कास्किङमा जन्मभयो, चितवनमा हुर्कनुभयो, अहिले यही मर्स्याङ दिपारी गोर्खाबाट हुनुभएको छ होइन। भनेपछि यो यस्ता कुराहरू, तर म यही भेगकै हो नि त, यही मर्स्याङ दिपारीको हो, यही हिमालको पानी खाएर हुर्क्या हो, जन्म्या हो होइन। भनेपछि यो यस्ता कुराहरूलाई चाहिँ इस्यु के हो, मुद्दा के हो होइन? आर्थिक, राजनीतिक, संसदमा सशक्त उपस्थिति र आफू निर्वाचित भएको क्षेत्रलाई न्याय गर्न सक्छ कि सक्दैन विकास? गठबन्धनका यी मतदाताहरूले पनि यो भिडियो प्राय हेर्नुहुनेछ। ती मतदाताहरूलाई कसरी तपाईँ आकर्षित गर्नुहुन्छ? तपाईँको एजेन्डा कसरी प्रस्तुत गर्नुहुन्छ? एकदम सरल आम आदरणीय मतदाताहरूले बुझ्ने गरेर म भन्छु।
राजनीति एकदमै विकृत भ्रष्ट फोहोरी भएको छ। यसमा पैसाको भूमिका जहाँ पनि हरेक नियुक्तिमा लेनदेनमा पार्टीभित्र सरकारमा जताततै भएर यसले भ्रष्टाचारलाई यसरी मलजल गरिराखेको छ कि यसलाई प्रहार गर्नु पर्यो होइन। किन त्यो नगरिकन हाम्रो अर्को आकाङ्क्षा छ नि ठुलो आर्थिक प्रगतिको होइन, आय बढाउने आम्दानी बढाउने रोजगारी यहीँ सिर्जना गर्ने लगानीको माहौल बनाउने हाम्रा यत्र तपाईँहरू जस्ता युवाहरू चाहिँ होइन उमेर पुग्ना साथ विदेशी नपर्ने वातावरण एउटा आशाको सञ्चार गर्नको लागि पनि हामीहरू जस्ता केही विश्वव्यापी रूपमै अनुभव भएका नेपाल सरकारमा बसेर पनि काम गरेका अन्तर्राष्ट्रिय रूपमा 60-70 देशमा घुमियो नेपालका लगभग सबै जिल्ला पुग्यो होइन, यो सबैको अनुभव ल्याएर अहिलेसम्म आर्जन गरेको ज्ञान अनुभव एउटा सामाजिक पुँजी वा प्रतिष्ठा अब नेपालकै उन्नयनमा चाहिँ घोप्ट्याउने एउटा घोषणा गरिदिनुहोस् आज यो पवित्र भूमिबाट शाब्दी बराएको यो पवित्र क्षेत्रबाट तनहुँवासीले तपाईँलाई भोट किन हाल्ने, तपाईँले के भन्न चाहनुहुन्छ? आजको यो शुभारम्भ हुँदैछ तपाईँको। धेरै लामो व्याख्या गर्नै परेन। तनहुँले गर्व गर्न सक्ने सांसद म बन्छु र यहाँ तनहुँवासीले नेपालको संसदमा मैले उठाएका आवाजहरू मुद्दाहरू जटिल समस्याहरूलाई समाधान दिनका लागि गरेका पहलहरू देखेर वाह हाम्रो सांसद त यस्तो हो, त्यो हाम्रो सांसद हो, त्यो वाग्ले हाम्रो सांसद हो, घन्टी चिन्हबाट जितेर गएको त्यो वाग्ले हाम्रो सांसद हो भनेर गर्व गर्न लागेको म बनाउँछु। डाक्टर साहब एउटा गम्भीर प्रश्न यहाँले बोल्ने क्रममा भन्नुभयो हरेक नियुक्तिहरूमा आर्थिक लेनदेन हुन्छ भनेर भन्नुभयो। यहाँ पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बन्नुभयो, एकपटक सदस्य बन्नुभयो, कति पैसा बुझाएर चाहिँ यहाँ त्यो पदमा पुग्नुभयो? मैले त्यस्तो कहिले पनि गरिनँ। मैले त्यो सबैलाई भनेको होइन, अपवादहरू छन्, तर एउटा आम प्रवृत्तिलाई इङ्गित गरेको हुँ र त्यो तपाईँहरूलाई मैले हेर्नुहोस् हलेदो देखेपछि कोट्याइराख्नु पर्दैन भने जस्तै ती कुराहरू स्वयं सिद्ध छन्। तपाईँहरूले पत्रिका पढ्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, अख्तियारका प्रतिवेदनहरू हेर्नुहोस्, सर्वोच्च अदालत विशेष अदालतले केरकार गरिरहेका मुद्दाहरू हेर्नुहोस्, दैनिक पत्रपत्रिकाहरू पढ्नुहोस्। यो देशमा सुशासन छ भनेर ढुक्क हुने अवस्था छ छैन नि। त्यसैले यो मलाई चाहिँ एकदमै प्रहरी डिटेक्टिभले जस्तै प्रमाण यहीँ लिए बाराहीमा भनेर भन्न मिलेन। मेरो हकमा मेरो कुनै अहिलेसम्म त्यस्तो अवांछित गतिविधि गरेको छैन। त्यो कन्फिडेन्स त्यो आत्मविश्वास भएर त यो मुद्दा उठाउन सकिरहेको छु नि। म पनि कम्प्रोमाइज भए यसरी शिर उचो गरेर यसरी बोल्न सक्थेँ म। मैले जुन एउटा भद्र राजनीतिक विद्रोह जस्तो गरेँ होइन, त्यसको नैतिक आधारको लागि त चाहियो नि यी कुराहरू। त्यसैले म त्यो ठोकेरै बोल्न सकेको कारण चाहिँ आफू स्वच्छ छवि भएको भएर नै हो। डाक्टर साहब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हजुरलाई अलि धेरै विशेष प्राथमिकता दिएको माया गरेको जस्तो देखियो। हिजो पनि अङ्गालो हाल्दै होइन तपाईँसँगै चुनावी प्रचारमा होमिनु भएको थियो, यसलाई कुन रूपमा लिनुहुन्छ? एकदमै सकारात्मक होइन। उहाँको र मेरो पुरानो राजनीतिभन्दा अगाडि हाम्रो मित्रता थियो होइन, हार्दिकता थियो। तपाईँहरूलाई एउटा किस्सा सुनाऊ। म पहिला अर्कै दलमा सक्रिय हुन खोज्दै गर्दा पनि उहाँले मलाई आएर एउटा सदा सहायता राख्नु भएको थियो। स्वर्णिमजी तपाईँ जस्तो मान्छे संसदमा पुग्नुपर्छ, तपाईँ जुन पार्टीबाट जुन ठाउँमा उठे पनि तपाईँले नबोलाए पनि म आएर तपाईँलाई चाहिँ जिताउन पहल गर्छु भन्नुभएको थियो धेरै अगाडि है। पछि अब विभिन्न घटनाक्रमले मैले निर्वाचनमा म खडा पनि भइनँ गत मङ्सिर 4 कोमा। त्यसपछिका विभिन्न परिघटनाहरू जुन घटे इत्यादिले चाहिँ अहिले हामीलाई सँगै एउटै ठाउँमा लिएर आएको छ। उहाँको र मेरो बिचमा राम्रो मित्रता छ। डाक्टर साहब न्युज 24 टेलिभिजनले एउटा रिपोर्ट बनायो, डाक्टर स्वर्णिम वाग्ले भनेको अवसरवादी हुन्, उनले पटक बार्गेनिङ गरे काङ्ग्रेसभित्रै, त्यो अवसर नदिए पछाडि उनी काङ्ग्रेस छोडेका हुन्। एकदम बिल्कुल झुट। यस्तो पित्त पत्रकारिता समेत माग्नुभयो, मन्त्री सरको सेवा सुविधा पाउने पद माग्नुभयो भन्ने आरोप लगाएको छ। पित्त पत्रकारिता हो त्यस्तो खालको रिपोर्टिङ, कुनै स्रोतलाई चाहिँ उल्लेख नगरिकन होइन। भएको स्पष्ट के हो भने सम्माननीय राष्ट्रपतिज्यूले मलाई बोलाउनु भयो आफू भएर राष्ट्रपतीय भवनका प्रबन्धहरूमा गाँसिन पर्यो स्वर्णिम भनेर उहाँको ठ्याक्कै त्यो भनेको के हो आमन्त्रण गर्नुभयो। अनि मैले सम्मान्यज्यूलाई त म सहयोग गरिहाल्छु, कुन मोडालिटीमा सहयोग गरौँ भन्दाखेरि सल्लाहकार बस्नु पर्यो भन्नुभयो। त्यसपछि हुन्छ म बस्छु, तपाईँले बोलाउनु भएको इत्यादिमा म आइहाल्छु, तर यो चाहिँ अवैतनिक होस् भनेर मैले राखेँ माग। राज्यलाई भार पनि नपर्ने र आफू त्यहाँ चाहिँ अरू अन्य कामहरू पनि गर्न सकिने र किन राष्ट्रपति भवनमा फुल टाइम काम त होइन, जागिर होइन, सेवा सुविधा केही पनि लिन्न। त्यसको लागि के गर्छु म केही गर्छु र हजुरलाई सहयोग गर्छु म। हजुरले यति भनिसकेपछि राष्ट्रपति भवनका प्रबन्धहरूमा गाँसिन पर्यो। यो सम्मान्यज्यूको आफ्नै शब्द हो, मैले गएर बार्गेनिङ गरे हो, मैले गएर मागे हो, होइन। यस्तो वायात रिपोर्टिङ किन हुन्छ म बुझ्दिनँ। त्यसैले पत्रकार साथीहरूले पनि तथ्यमा टेकेर कुरा गरौँ। त्यति भयो। त्यसपछि मैले के भने अवैतनिक म पैसा लिन भने आफैले भने भनेपछि उहाँ त छक्क पर्नुभयो। नेपालमा म हजुरलाई सेवा गर्छु तर पैसा लिन्न अवैतनिक हुन्छु भन्ने मान्छे बिरलै हुन्छ, नम्बर 1। नम्बर 2 तर मैले के भने राज्यलाई कुनै भार नपर्ने गरेर राष्ट्रिय योजना आयोगमा म उपाध्यक्ष हुँदा
मेरो चाहिँ मन्त्री स्तरीय ओहदा थियो क्या, मेरो र डाक्टर युवराज खतिवडाको, होइन? यो धेरै मान्छेलाई थाहा छैन, मैले आज भनिदिएँ, होइन? त्यो राष्ट्रिय योजना आयोगको तत्कालीन गठन आदेश अनुसार मेरो मन्त्री स्तरीयको थियो। त्यति चाहिँ मेन्टेन गरिदिनु होला, यथावत राखिदिनु होला, किन त्यहाँ राष्ट्रपतिको विज्ञ चाहिँ राज्य मन्त्री सरह भन्ने गरेको छ। भनेपछि अवैतनिक हुन्छु, राज्यलाई कुनै भार पर्दैन, तर योजना आयोगमा मन्त्री सरह भइसकेका मान्छे अहिले किन राज्य मन्त्रीमा उत्रने? केही सरह मेन्टेन गरिदिनुहोस्। यसको केही अरू केही राज्यलाई होइन व्यवहार केही नपर्ने भयो हुनाले सामान्यज्यूले पनि सहर्ष स्वीकार गर्नुभयो। तर पछि हाम्रा प्राथमिकताहरू फेरिँदै गए इत्यादि, त्यो अगाडि बढेन। कुरो त्यति हो, होइन? बार्गेनिङ गरे पनि होइन, त्यो अन्य त्यो विषयतिर चाहिँ मान्छेहरूले मोड्नु खोज्नु यो असाध्यै त्यति राम्रो अभ्यास होइन जस्तो मलाई लाग्छ। कांग्रेस दलले यहाँ माथि दुईटा प्रश्न उठाएछन्, होइन? यो मैले सुन्नै पर्छ आज, किनभने योजना आयोगको उपाध्यक्ष हुँदा देशमा सङ्कट थियो, किनकि भूकम्पको महामारीबाट थिलथिलो परेको अवस्थालाई उठाउनको लागि स्वर्णिम वाग्लेको महत्त्वपूर्ण भूमिका थियो। त्यति बेला उहाँले जनताले महसुस हुने गरी केही काम गर्न सक्नु भएन। अहिले चाहिँ उहाँ एकदमै आकाशबाट खसे जस्तै यो पनि वाहियात तर्क रहेछ। म बोल्छु यसमा। यस्तो वाहियात तर्क गर्न भएन, होइन? मलाई आदरणीय सन्त नेता सुशील कोइरालाको कार्यकालमा राष्ट्रिय योजना आयोगको सदस्य बनाइयो सन् 2014 मा, होइन? त्यसपछि भूकम्प गयो। त्यो भूकम्प गएपछिको जुन हामीले लिएका नीतिगत पहलहरू, त्यो क्षति आकलन र अन्तर्राष्ट्रिय सम्मेलन 70 वटा देशका भारत र चीनका त परराष्ट्र मन्त्रीहरू नै जम्मा गरेर झन्डै 4 खर्ब रुपैयाँको जोहो गरेर त्यसलाई खर्च गर्ने विधि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बनाएर त्यो अहिलेको सम्पूर्ण पुनर्निर्माण जुन सम्पन्न भयो अहिले 5-6 वर्षमा, त्यसको जग हालेकै हाम्रो कार्यकालमा म, डाक्टर गोविन्दराज पोखरेल, अर्थमन्त्री चाहिँ रामशरण महतहरू हुनुहुन्थ्यो। त्यत्रो हो, त्यही अनुभवका आधारमा त म बोलिरहेको छु। यसरी आएर तपाईँका छाती फुलाएर म गर्न सक्छु यो देशमा भने त्यही अनुभवमा टेकेर हो। अनि त्यसलाई उल्टाएर चाहिँ काम गरेन भने त त्यो नपढेका, नबुझेका, ईर्ष्या, कुण्ठा भएका मान्छेहरूले मात्र बोल्नु हो। जसलाई तथ्य थाहा छ, जसलाई रेकर्ड थाहा छ, स्पष्ट छ। र यसो मलाई बेला बेलामा तैँले चाहिँ के गरिस् नि भनेको चाहिँ मैले लगाएर हालिरहेको छु। मेरो वेबसाइट छ, यति पारदर्शी हिसाबले मैले आफ्नो रेकर्ड राखेको छु। swardimwagle.com.np मा गएर हेर्नुभयो भने मैले गरेका तमाम कामका फेयरिस्ट त्यहाँ पाउनुहुन्छ। त्यसैले बुझ्नेले यस्ता कुरा प्रश्नै गर्दैन, आँटै गर्दैन, होइन? नबुझ्ने जसलाई खसाल्नु छ, कुतर्क गर्नु छ, होइन? त्यस्ताले मात्र यस्ता कुरा बजाइराखेका छन्। राष्ट्रिय योजना आयोगमा रहेर मैले गरेका कामहरू विभिन्न चरणमा गरेर करिब 3 वर्ष जति मैले काम गरेँ। मैले नेपाल राष्ट्रको शान राखेको छु, कहीँ चुकेको छैन। र मेरा तत्कालीन प्रधानमन्त्रीहरूले जसले नियुक्त गर्नुभयो उहाँहरूले गर्वका साथ तपाईँले एकदम राम्रो काम गर्नुभयो भनेर भनेको चाहिँ प्रमाणै छ। त्यसलाई अब अहिले यसलाई टुक्र्याउने, बङ्ग्याउने, किनकि म अलिकति मार्ग परिवर्तन गरेँ भनेर गर्नु चाहिँ यो उहाँहरूकै राजनीतिक नैतिकतामा यो प्रश्न। कांग्रेस महामन्त्रीले भन्नुभएको छ अमेरिकामा पढेर आउने मात्रै विज्ञ, जान्ने, पढे लेखेको नेपालमा पढेकाहरू चाहिँ कामै नलाग्ने हो त भनेर प्रश्न गर्ने। त्यस्तो भन्नुभयो होला जस्तो मलाई लाग्दैन उहाँले, होइन? त्यो अलि तल्लो स्तरकै टिप्पणी भयो। तर म नेपालमा आएर नेपालमै पढ्या हो, गोर्खामा जन्मेको, होइन? यही हिमाली भेग त्यही पानी खाएर चाहिँ हुर्किया मान्छे हो। आफ्नो मेहनतले परिश्रम 2046 सालको एसएलसीमा बोर्ड सेकेन्ड हो, होइन? अब राम्रोसित पढ्यो, छात्रवृत्ति पाइयो, विदेश गइयो। त्यसको लागि मैले ग्लानी गर्नुपर्ने, दुनियाँका अनुभवहरू बटुले। विगत 10 वर्षदेखि नेपालमै छु, सपरिवार 2 वर्षको बच्चा लिएर म विदेशबाट यहाँ नेपाल फर्केँ, होइन? योजना आयोगमा 3 वर्ष काम गरेँ। कोभिडको बेलामा फेरि बोलावट भयो मलाई न्युयोर्कमा, 1.5 वर्ष म त्यहाँ बसेँ, तर म परिवार यहीँ नै थियो। सो यत्रो पारिवारिक एक किसिमले अब म यसलाई भजाउन चाहन्न, तर ठुलै कुरा, ठुलै अनुभवलाई नेपालमै घोप्ट्याउनुपर्छ भनेर आएको 10 वर्षदेखि निरन्तर काम गरिरहेको छु। जब अवसर पाएँ देखाएको छु, गरेको छु। क्षमता, निष्ठा, इमान्दारी, होइन? स्वच्छ छवि मेन्टेन गरेर मैले चाहिँ काम गरेको छु। अनि यही ट्र्याक रेकर्डका जगमा अब युवा पुस्तालाई पनि मोटिभेट गर्ने गरेर, होइन? हाम्रो त्यो जनसाङ्ख्यिक बनोट नै फेरिसक्यो क्या। अब आधा जनसङ्ख्या 25 वर्षभन्दा मुनि छ। चाँडै नै हामी बुढौलो समाजतिर जाँदैछौँ भने यो कुरेर ढुकेर कसैको कृपा निगाहमा कुनै दिन काम पाइएला भनेर बस्ने दिन गयो। अब जनतामा जाने म हार्न पनि सक्छु, हराइदियो भने म त्यसलाई म लोकतन्त्रवादी भएको हुनाले सहर्ष स्वीकार गर्छु। तर मलाई लाग्छ यहाँका जनताले मलाई जिताएर पठाउनुहुन्छ र यो निश्चित समय सीमा नै तोकेर, होइन? यो आजीवन के राजनीतिलाई पेसा बनाउने, पैसा कमाउने पेसा मात्र बनाउने कि काम गर्ने एउटा चाहिँ माध्यम बनाउने, मेरो चाहिँ त्यो हो लक्ष्य, होइन? त्यसैले 1 चोटि 2 चोटि 3 चोटि जतिसुकै जितिएला जाने हो, संसदमा गएर काम गर्ने हो, कार्यकारी निकायमा गएर काम गर्ने हो, त्यसपछि निवृत्त हुने हो, त्यसपछि घुमेर बस्ने, मेरो छोरो नातिसँग बसे चाहिँ समय बिताएर कलेज। त्यस्तो खालको राजनीति समय सीमा तोकेर
डेलिभरीमा आधारित राजनीतितिर हामी जाने हो होइन। मैले जमानामा यस्तो गरेका थिएँ, ढुङ्गा हानेको थिएँ होइन, म जेल बसेका थिएँ भनेर अनि अहिले यो त्यसको ब्याज स्याज हुन्छ अनि पुरेर ढुकेर बस्ने अनि नेताको कृपाले चाहिँ अनि ल तँलाई दिएँ मैले ल गएस् भनेर भनेपछि त्यस्तो मोडलबाट हामी डिपार्ट गर्छौँ। टाटपल्टीको श्रीलङ्काले यहाँलाई बोलाएर परामर्श गर्यो, श्रीलङ्काकै बाटोमा नेपालको अर्थतन्त्र जाँदैछ डाक्टर साहब, त्यसलाई कन्ट्रोल गर्ने यहाँसँग रोडम्याप के छ भनेर पनि प्रश्न गरेको अहिले छ। विस्तृत रूपमा त्यसमा नजाउँ, धेरै कुराहरू छन्। श्रीलङ्काको चाहिँ बाह्य सङ्कट हो, विदेशी मुद्राको जुन सञ्चित हुन्छ भण्डार त्यो रित्तियो होइन, त्यस्तो खालको समस्या चाहिँ नेपालमा छैन। नेपालको अर्कै समस्याहरू हुन् होइन, यहाँका आन्तरिक प्रतिस्पर्धात्मक क्षमता, आन्तरिक उत्पादनका कुराहरूसँग गाँसिएका कुराहरू छन्, त्यसलाई नीतिगत सम्बोधन हामीले यहाँ गर्न सक्छौँ। बाह्य समस्या चाहिँ हाम्रो होइन। कुन मानेमा भने रेमिटेन्सले गर्दाखेरि राष्ट्र बैङ्कमा हाम्रो करिब 10 अर्ब डलर जतिको सञ्चित छ, तुरुन्तै आयात गर्न नसकेर देश चाहिँ टाट पल्टिने, औषधि मूल्य पनि ल्याउन नसक्ने होइन, चाहिँ इन्धन पनि ल्याउन नसक्ने, जस्तो गरेर जनता लाइनमा बस्नुपर्ने जस्तो सङ्कट नेपालमा आउँदैन अहिले। तर हाम्रा समस्याहरू अन्य प्रकृतिका हुन्, त्यसको छुट्टै खालले समाधान गर्नुपर्छ, मजाले सकिन्छ। तर यसलाई सुझबुझपूर्ण बुझेका मान्छे जानु पर्यो, असल नियत भएका मान्छेहरू जानु पर्यो होइन। त्यहाँ लुट्ने पैसा बनाउने जस्ता मान्छेहरू गयो भने त हुँदैन, उनीहरूको ध्यान नै के छ। अनि त्यो किन गर्छन् तिनीहरूले भने हाम्रो राजनीतिक यो संस्कार नै, राजनीतिक सिस्टम नै पैसाको भूमिका बढी भयो होइन। टन्न पैसा खर्च गरेर चुनाव जितेको छ, त्यो टिकट पाउनको लागि पनि खर्च गरे होला उसले, भनेपछि उसको ध्यान के हुन्छ, उठाउनेतिर जान्छ नि। भनेपछि नीतिगत प्राथमिकताहरू नै बाङ्गियो क्या, डिस्टोर्टेड भयो भन्छौँ हामी अङ्ग्रेजीमा। त्यसैले योलाई सच्याउन पनि अब नयाँ सिराबाट हामीले सुरु गर्नु पर्यो। धन्यवाद। जितको शुभकामना।